साथीहरू, यदि तपाईँ नेपाल टेलिकमको युजर हुनुहुन्छ भने तपाईँले यो टिप्स एकदम काम लाग्ने छ भविष्यमा, अथवा अहिले युज गरिराख्नु भएको छ भने पनि काम लाग्ने छ। र कुन टिप्सहरू हुन् ती म छोटकरीमा बताउने छु। मिस कल अलर्ट सिस्टम छ, अनि 3G सर्भिसहरू एक्टिभ गर्ने छ, यसै गरी नमस्ते NTC क्रेडिट सम्बन्धी छ, अनि कलर ट्युन सम्बन्धी छ। यी टपिकहरू तपाईँहरूले जान्नुभएको छ भने ठिकै छ, यदि जान्नुभएको छैन भने यी सम्बन्धी मैले टिप्सहरू दिनेछु। नेपाल टेलिकमको सेवा सुविधा मध्ये यी सेवा सुविधाको बारेमा म चर्चा गर्नेछु, जसबारे के कसरी भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। नमस्कार, म सुनिल। हजुरहरू हेर्नुहुन्छ हाम्रो ग्यालरी सिकौ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम रहेको छ मिस कल अलर्ट, जसमा तपाईँहरूको मोबाइल बिजी भइरहेको अवस्थामा यो एकदम उपयोगी छ। जस्तै स्विच अफ भएको अवस्थामा पनि यो उपयोगी छ। यसै गरी आउट अफ नेटवर्क हुने बेला पनि, आउट अफ नेटवर्क भएको बेला पनि यो तपाईँको मिस कल अलर्ट सिस्टमले एकदम राम्रो काम दिनेछ। तपाईँलाई जानकारी गराउनेछ कि तपाईँलाई कुन व्यक्तिले कुन समयमा तपाईँलाई फोन गरेको, मिस कल गरेको भनेर। सो यो कसरी एक्टिभ गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु, जसको लागि यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। साथीहरू, मिस कल अलर्ट सिस्टम एक्टिभ गर्नलाई, यो सुविधा एक्टिभ गर्नलाई तपाईँले सर्वप्रथम आफ्नो मोबाइल म्यासेजमा जानुहोस्। म्यासेज बक्समा गइसकेपछि त्यहाँ टाइप गर्नुहोस् SUB स्पेस NCA टाइप गरेर 1400मा सेन्ड गर्नुपर्ने हुन्छ, जसबाट तपाईँको मिस कल अलर्ट सिस्टम एक्टिभ हुन्छ, सुविधा एक्टिभ हुन्छ, र जसबाट तपाईँले मासिक जम्मा 6 रुपियाँ तिर्नुपर्ने हुन्छ। 6 रुपियाँ धेरै कुरा हुँदैन, धेरै कुरा आएन, जसबाट तपाईँको यसले दिने सेवा सुविधा तपाईँलाई एकदम लाभदायक छ। यदि तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ, फोनमा एकदम वार्तालाप लामो समयसम्म गरिराख्नु पर्ने छ भने तपाईँको लागि यो सेवा सुविधा एकदम उपयोगी छ। तपाईँले युज गर्न सक्नुहुन्छ मात्र 6 रुपियाँमा प्रति महिना मिस कल अलर्ट सिस्टम। सो यसलाई यदि तपाईँले डिएक्टिभ गर्न चाहनुहुन्छ, यदि अनसब्सक्राइबर गर्न चाहनुहुन्छ भने UNSUB अनसब स्पेस NCA टाइप गरेर त्यही 1400मा सेन्ड गर्नुहोस्। त्यसबाट तपाईँको मिस कल अलर्ट सिस्टम सुविधा डिएक्टिभ हुन्छ। र मिस कल अलर्ट सिस्टमको तपाईँलाई स्ट्याटस चाहिन्छ भने तपाईँले म्यासेज बक्समै गएर स्ट्याटस टाइप गर्नुहोस्। स्ट्याटस टाइप गरेर 1400मा सेन्ड गरेर हेर्न सक्नुहुन्छ। यसै गरी टिप्स नम्बर 2मा राखेको छु मैले नमस्ते क्रेडिट सुविधा, जसबाट तपाईँले कहिलेकाहीँ कुरा गर्दा तपाईँको कुरा सकिएको हुँदैन, तर इम्पोर्टेन्ट कुरा चलिरहेको, त्यो बेला रिचार्ज पाउनु पनि एकदम कठिन भइरहेको छ, मुस्किल भइरहेको छ भने तपाईँले NTCको यो सुविधा युज गर्न सक्नुहुन्छ। तर फ्रीमा छ, यसमा कुनै ट्याक्स लाग्ने छैन, एक्स्ट्रा चार्ज कुनै पनि छैन। एनसेल जस्तै त्यो 2 रुपियाँ अथवा कति रुपियाँ चार्ज लिन्छ, त्यस्तो NTCले लिँदैन। जति तपाईँले टक गर्नुभयो, जति कुरा गर्नुभयो त्यतिको मात्रै चार्ज काट्नेछ। त्यसैले यो एक्टिभ गर्नलाई सर्वप्रथम तपाईँले आफ्नो म्यासेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् स्टार्ट, मेरो मतलब START स्टार्ट टाइप गरेर सिम्पली 1477मा म्यासेज गर्नुपर्ने छ, जसबाट तपाईँको नमस्ते क्रेडिट सर्भिस सुचारू हुनेछ। र यसै गरी तपाईँले यसमा कुनै चार्ज तिर्नुपर्ने छैन। यसै गरी यदि बन्द गर्न चाहनुहुन्छ भने 1477मै सेन्ड गर्नुहोस्, STOP स्टप लेखेर 1477मा सेन्ड गर्नुहोस्, जसबाट तपाईँको नमस्ते क्रेडिट सर्भिस अफ हुनेछ, डिएक्टिभ हुनेछ। र नमस्ते क्रेडिट तपाईँको कति भयो, कति युज गर्नुभयो भनेर जानकारी पाउनलाई स्ट्याटस STATUS स्ट्याटस लेखेर 1477मा तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ, जसबाट तपाईँको नमस्ते क्रेडिट कति युज गर्नुभयो सोको स्ट्याटस तपाईँले पाउनुहुनेछ, डिटेल पाउनुहुनेछ। एकदम काम लाग्नेछ। मैले पनि युज गरिरहेको छु। ध्यान दिनु होला, जति धेरै ब्यालेन्स राख्नुहुन्छ यसमा, जति धेरै नमस्तेमा तपाईँले सेवा सुविधाहरू लिइराख्नु भएको छ, त्यो अनुसार नै तपाईँको क्रेडिटमा ब्यालेन्स हुने हो, क्रेडिट ब्यालेन्स बढ्ने हो।
त्यसैले तपाईँले क्रेडिट लिमिट बढाउनलाई तपाईँले नमस्ते सुविधाहरू नमस्ते सिम सेवा सुविधाहरू उपभोग गर्नुपर्ने हुन्छ। र यसै गरी टिप्स नम्बर 3 मा राखेको छु नमस्ते कलर ट्युन सुविधा, जसमा रिङब्याक टोन भन्छ यसलाई। तपाईँहरूले कसैको आफ्नो साथीको आफ्नो नातेदारको फोनमा फोन गर्दाखेरि कलर ट्युन आउँछ, त्यसलाई एक्टिभ गर्ने कसरी भन्नेदेखि लिएर म तपाईँलाई बताउने छु। जसमा आइभीआर सेवा मार्फत तपाईँले यदि एक्टिभ गर्न चाहनुहुन्छ भने 1455 मा डायल गर्नुहोस्, 1455 मा डायल गर्नुहोस्। त्यहीबाट तपाईँले जुन इन्फर्मेसन हुन्छ त्यही अनुसारको फलोअप गर्दै जानुहोस् र त्यही अनुसार तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ, डिएक्टिभ गर्न सक्नुहुन्छ। तर मैले यहाँ स्पेसल एसएमएस मार्फत सिकाउने छु। सुरुमा स्ट्याटस हेर्नलाई *1455 अनि ह्यास गरेर डायल प्याड मतलब जहाँ तपाईँले फोन गर्दाखेरि नम्बर प्रेस गर्नुहुन्छ त्यहाँ गएर *1455 अनि ह्यास गरेर कलिङ गर्न सक्नुहुन्छ। एनटिसीमा कलिङ गरिसकेपछि त्यहाँ सङ सम्बन्धी, ट्युन सम्बन्धी लिस्टहरू आउनेछ, जस्तै सङ अफ द डे, टप 10 नेपाली सङ, टप 10 हिन्दी सङ अथवा सब्सक्रिप्सन, टप 10 इङ्ग्लिस सङ आदि इत्यादिहरूको लिस्ट आउनेछ र तपाईँहरूलाई बाइक पर्ने टपिक त्यहाँबाट चुज गरेर हेर्न सक्नुहुन्छ, के छ भनेर हेर्न सक्नुहुन्छ। यो थियो *1455 ह्यासको मेथड। सो अब एसएमएस मेथडबाट सब्सक्रिप्सन, अनसब्सक्रिप्सन लगायतका बाँकी कुराहरू सिकौँ। सर्वप्रथम एक्टिभ गर्नलाई तपाईँले मेसेज बक्समा गएर SUB टाइप गरेर त्यहाँ 1455 मा एसएमएस पठाउनु पर्नेछ, जसबाट तपाईँको कलर ट्युन अथवा रिङब्याक टोन एक्टिभ हुन्छ। र यसै गरी बन्द गर्न चाहनुहुन्छ भने UNSUB अनसब टाइप गरेर 1455 मा सेट गर्नुहोस्, जहाँबाट तपाईँको डिएक्टिभ हुन्छ कलर ट्युन सर्भिस। र यसै गरी कुनै गीतको CRBT नम्बर छ, डाइरेक्ट तपाईँले त्यही गीतलाई नै रिङब्याक टोन राख्न चाहनुहुन्छ भने SUB मेसेज बक्समा गएर SUB स्पेस CRBT नम्बर अनि मेसेज गर्नुहोस् 1455 मा। यति गरिसकेपछि तपाईँको रिङब्याक टोन एक्टिभ हुन्छ, तपाईँले चाहेको गीत। सो यो थियो डाइरेक्ट रिङब्याक टोन राख्ने। र यसै गरी तपाईँले कुनै सिममा फोन गर्दाखेरि रिङब्याक टोन आयो र त्यो गीत तपाईँलाई मन पर्यो, त्यो रिङब्याक टोन तपाईँलाई मन पर्यो भने तपाईँले डाइरेक्ट कपी गर्न सक्नुहुन्छ। कपी गर्नलाई सिधै *9 प्रेस गर्नुहोस्, कपी भइहाल्छ, त्यो तपाईँको रिङब्याक टोनमा त्यो बस्छ। त्यसैले यो थियो कुनै पनि रिङब्याक टोन मन परेमा तपाईँले कपी गर्ने तरिका। सो यही बाहनामा अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् भिडियोलाई, र साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। र यसै गरी अन्तिम टिप्स, चौथो टिप्स रहेको छ, मैले 3G सर्भिसलाई राखेको छु, जसमा 3G एक्टिभ गर्नलाई तपाईँले सिम्पली 3G लेखेर मेसेज पठाउनु 1400 मा, 3G टाइप गरेर 1400 मा एसएमएस गर्न सक्नुहुन्छ, जसबाट तपाईँको 3G सर्भिस एक्टिभ हुन्छ। 3G सर्भिस एक्टिभ गर्ने बित्तिकै तपाईँको सिममा भिडियो कलिङ, यसै गरी लाइभ टिभी, VRBT भन्छ, भिडियो रिङब्याक टोन भन्छ, अनि यसै गरी भिडियो एसएमएस आदि इत्यादि सेवा सुविधाहरू तपाईँले उपभोग गर्न पाउनुहुन्छ। सो साथीहरू, आजको नेपाल टेलिकमको सुविधाहरू, जान्नुपर्ने 4वटा सुविधाहरू मैले तपाईँलाई बताएँ। के कसो लाग्यो कृपया मलाई कमेन्ट बक्समा बताउन सक्नुहुन्छ, कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र नेपाल टेलिकम सम्बन्धी आगामी कुनै टपिक, ट्युटोरियल भिडियोहरू चाहनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको अपेक्षा राख्दछु। र भिडियो मन परेमा साथीसँग सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् भन्दै नेक्स्ट एपिसोड पनि नेपाल टेलिकम सम्बन्धी भिडियोमा भेट्ने बाचा गर्दै आजको बसाबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।